हेलो फ्रेंड्स, आजको यो भिडियोमा चाहिँ म इक्वेसन अफ इमोसनको डेरिभेसन गर्न गइरहेको छु। त्यसमा चाहिँ हाम्रो फर्म मैले पछि सर्ट फर्ममा गरेर हामी प्रुभ गर्छौं। त्यसैले त्यसको चाहिँ फर्स्टमै हामीले फुल फर्महरु लेखेको छु। त्यसको फुल फर्म u भनेको चाहिँ इनिशियल भेलोसिटी र v भनेको फाइनल भेलोसिटी, a भनेको एक्सेलरेसन, t भनेको टाइम टेकन र s भनेको डिस्टेन्स कभर्ड। अब चाहिँ हामी यति इक्वेसनहरु प्रुभ गर्छौं। त्यसमा u = u + at, s = u + v/2 * t अनि v² = u² + 2s अनि त्यसपछि s = ut + 1/2at²। यो सब प्रुभ गर्छु। तर हाम्रो चाहिँ फर्स्ट इक्वेसन चाहिँ के हुन्छ भने चाहिँ हाम्रो a = v - u/2 हुन्छ। t v - u/t यो चाहिँ हाम्रो फर्स्ट इक्वेसन। a भनेको एक्सेलरेसनको चाहिँ यो चाहिँ हाम्रो एक्सेलरेसनको फर्मुला नि। एक्सेलरेसन a = v - u/t यो चाहिँ हाम्रो एक्सेलरेसन भयो। योबाट चाहिँ अब हामी इक्वेसनहरु प्रुभ गर्छौं। हाम्रो फर्स्ट इक्वेसन हामी के प्रुभ गर्छौं भन्दाखेरि v = u + at यो चाहिँ हामी फर्स्ट इक्वेसनबाट प्रुभ गर्छौं। यो प्रुभ गर्दाखेरि हामी के गर्छौं भने we have हामीसँग छ a = u यो नै कि a = v - u/t छ हैन। अब यो हामी प्रुभ गर्दाखेरि अब हामीलाई प्रुभ गर्नु भने छ v = u + at हामीलाई प्रुभ गर्नु छ। तर हाम्रो यो छ भने चाहिँ अब at हामी a × 2 क्रस पनि मल्टिप्लाई गर्न सक्छौं नि। त्यसले क्रस मल्टिप्लाई गर्दा at भयो हाम्रो a × t at = v - u भयो। v - u त्यसपछि हामी यसलाई यता ल्याउन सक्छौं। v - u भयो = at भयो। त्यसपछि चाहिँ हाम्रो at छ। at लाई हामी हाम्रो प्रुफमा छ u + at गर्नु छ। त्यसैले हाम्रो माइनस छ नि u यता हामी v यहाँ राखेर यसलाई यता दिन्छ प्लस हुन्छ। प्लस भयो यता जाँदाखेरि र प्लस at यो चाहिँ हाम्रो इक्वेसन कति भयो? इक्वेसन 2 चाहिँ हाम्रो यो प्रुफ भयो। हाम्रो यहाँ केही थिएन, यहाँनिरको हाम्रो मेथड चाहिँ माइनस u छ यता गएर प्लस भयो अनि u + at हाम्रो यो चाहिँ प्रुफ भयो। अब चाहिँ हामी थर्ड इक्वेसन प्रुभ गरौँ। अब यो प्रुभ गर्दाखेरि चाहिँ हाम्रो के प्रुभ गरौँ भने s = u + v/2 * t यो प्रुभ गर्दाखेरि अकॉर्डिंग टु द डेफिनेसन अफ एभरेज भेलोसिटी को डेफिनेसन अनुसार एभरेज भेलोसिटी = टोटल डिस्टेन्स कभर्ड बाइ टाइम टेकन। यो चाहिँ एभरेज भेलोसिटी को सर्टमा लेखेको हामीले र s/t यसलाई चाहिँ s/t पनि भनिन्छ। र अब चाहिँ हामी यसलाई यसरी लेख्छौं or s/t = अब एभरेज भेलोसिटी को के छ हाम्रो फर्मुला u + v/2 यो छ। र अब हाम्रो यो पनि त हुन्छ नि s चाहिँ राखेर हामीलाई प्रुफ जे गर्न त्यस्तै गर्ने हामीले u + v/2 मल्टिप्लाई यहाँ डिवाइडमा छ यहाँ आएर मल्टिप्लाई t भयो। हाम्रो प्रुफ गर भनेको छ नि यही। हामी फर्स्टमा यसरी लेख्छौं र हाम्रो यो हामी s/2/t लेख्छौं। त्यसपछि u + v/2 अनि s = u + यहाँ डिवाइडमा चाहिँ मल्टिप्लाई यो चाहिँ हाम्रो थर्ड इक्वेसन यो चाहिँ हाम्रो प्रुफ भयो। यहाँबाट हाम्रो थर्ड इक्वेसन प्रुफ भयो। यो चाहिँ सिम्पल छ। यहाँनिर खासमा यो अगाडिको दुईटा चाहिँ इम्पोर्टेन्ट त्यति त इम्पोर्टेन्ट छैन। अब आउनेवाला चाहिँ इम्पोर्टेन्ट छ। अब चाहिँ हामीले फोर्थ इक्वेसन प्रुभ गर्दाखेरि हामी यो गर्छौं। हाम्रो फोर्थ इक्वेसन के छ हाम्रो v² = u² + 2s। अब यो प्रुभ गर्दाखेरि नाउ सब्स्टिट्युटिङ भ्यालु अफ t फ्रम t को भ्यालु फ्रम इक्वेसन 1 इन इक्वेसन 3 मा t को भ्यालु सब्स्टिट्युट गर्ने इक्वेसन 1 बाट 3 मा हाम्रो इक्वेसन 1 के छ हाम्रो इक्वेसन 1 भनेको a = v - u/t छ र इक्वेसन 3 हाम्रो के छ s = u + v/2 * t छ। हाम्रो इक्वेसन 3 छ। अब यो t को ठाउँमा चाहिँ यहाँको भ्यालु सब्स्टिट्युट यसको भ्यालु सब्स्टिट्युट गर्दाखेरि चाहिँ यहाँनिर यो छ नि हाम्रो यो यस्तो के हुन्छ अब t यता गएर = v - u/a यो हुन्छ हाम्रो। यसलाई चाहिँ हामी यहाँनिर सब्स्टिट्युट t को ठाउँमा सब्स्टिट्युट a को ठाउँमा सब्स्टिट्युट गर्छु यो भ्यालुलाई। यो भ्यालु सब्स्टिट्युट गर्दाखेरि अब हामी यहाँ गरौँ हामी सब्स्टिट्युट हामीसँग के छ we have s = u + v/2 मल्टिप्लाई t यहाँ सब्स्टिट्युट गर्ने अनि हामीले s = u + v/2 एको ठाउँमा सब्स्टिट्युट गर्दाखेरि अब हामी के लेख्छौं मल्टिप्लाई v - u = a भयो। यो हाम्रो भ्यालु सब्स्टिट्युट भयो। त्यसपछि s = अब हेर u + v छ नि अनि v - u छ यो चाहिँ प्लस साइन छ। त्यसैले हामी यहाँको जस्तै बनाउँदाखेरि यहाँकोलाई हामी अगाडि पछाडी गर्दैछौं v + u हामी यता लेख्न पनि सक्छौं किनकि साइन प्लस छ माइनस भएपछि हाम्रो हुन्थ्यो न अहिलेको लागि। त्यसैले 2 मल्टिप्लाई v - u/a
अब हेर्न सक्छौँ हाम्रो यहाँनिर के छ, यो चाहिँ a प्लस b छ, यो पनि a माइनस b, यो चाहिँ a माइनस b छ। अब a प्लस b र a माइनस b भन्दा मतलब a स्क्वायर माइनस b स्क्वायरको फर्ममा छ कि नै? यो छ। हामी अल्जेब्रामा पनि हेरेको छौँ नि, a स्क्वायर माइनस b स्क्वायरको एक्सपान्डेड फर्म यो हुन्छ र हाम्रो चाहिँ एक्सपान्डेड फर्ममा छ। अब हामीलाई अब क्लोज फर्ममा हामीलाई अब a स्क्वायर माइनस b स्क्वायरको फर्ममा लेख्न सक्छौँ। त्यही छ हाम्रो प्रुफमा। हामीलाई चाहिँ प्रुफ गर्दाखेरि नै हामीलाई के भनेछ, प्रुफमा पनि हामी फर्स्टमै भनेछ, हेर v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as प्रुफ गर भनेछ। र त्यो प्रुफ गर्दाखेरि नै हाम्रो केही छैन। अब हामी त्यो गर्छौँ, s इक्वल टु अब v यहाँ प्लस छ, a माइनस b को फर्ममा छ, a प्लस b को फर्ममा छ। अब हेरौँ हामी v स्क्वायर माइनस u स्क्वायर, अब 2 मल्टिप्लाई a हुन्छ, 2a मल्टिप्लाई a लेख्दा हुन्थ्यो नि। त्यसपछि अब 2as यता गएर मल्टिप्लाई गर्दा 2as इक्वल टु v स्क्वायर माइनस u स्क्वायर। हामीलाई प्रुफ केमा गर भनेछ, हामीलाई प्रुफ भनेको छ v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2s। अब चाहिँ हामी v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as भनेको छ। अब चाहिँ त्यो गर्दाखेरि चाहिँ यो छ u स्क्वायरलाई यता ल्याइदिन्छु, u स्क्वायर प्लस 2as इक्वल टु v स्क्वायर। प्रुफमा चाहिँ हामीलाई के भनेछ, v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as। यो चाहिँ हाम्रो फोर्थ इक्वेसन प्रुफ। हामी यतै लेख्दाखेरि अब हामीलाई खासमा चाहिँ हाम्रो प्रुफ चाहिँ यहीँ भइसक्यो नि, हाम्रो यहीँनिर प्रुफ भइसक्यो हाम्रो यो टर्ममा योमा। अब हामीले प्रुफमा जे भनेछ हामीले त्यही लेख्नु पर्दाखेरि हाम्रो प्रुफमा यो भनेछ हामीले यही लेखाउनु पर्छ। त्यसैले हामी यो यहाँसँग यहाँनिर यताउता गरेर चेन्ज गरेर यहाँ यस्तो हाम्रो प्रुफमा जे भनेछ हामी त्यही गर्छौँ। अब चाहिँ हामी हाम्रो फाइनल इक्वेसन प्रुफ गरौँ, जो चाहिँ फिफ्थ इक्वेसन हो। योमा चाहिँ छ s इक्वल टु ut प्लस 1/2 at स्क्वायर। यो हामीलाई प्रुफ गर्दाखेरि नाउ सब्स्टिट्युटिङ v फ्रम इक्वेसन 2 इन इक्वेसन 3। हाम्रो इक्वेसन 2 के छ हामी त्यो हेरौँ पहिला। हामीले चाहिँ फर्स्टमा इक्वेसन को छ त्यो पत्ता लगाउनु पर्छ। इक्वेसन 2 मा v इक्वल टु u प्लस at, इक्वेसन थर्ड s इक्वल टु u प्लस v/2 इन्टु 2। यो चाहिँ हाम्रो इक्वेसन थर्ड। अब हामीले चाहिँ भनेछ सब्स्टिट्युटिङ v, यो v लाई सब्स्टिट्युट गर्ने इक्वेसन 3 मा भएको v लाई 2 बाट 2 v इक्वल टु को छ u प्लस 2। अब यो v को ठाउँमा हामी इक्वेसन 2 को u प्लस 80 राख्छौँ। त्यही भएर चाहिँ हाम्रो यो फिफ्थ इक्वेसन पनि सजिलैसँग डेरिभेसन हुन्छ। अब यो डेरिभेसन गर्दाखेरि चाहिँ हामी अब हेरौँ यो v मा राख्ने है हामीले। अब वी हेभ, हामीसँग के छ, वी हेभ s इक्वल टु u प्लस v/2। यो चाहिँ हाम्रो इक्वेसन थर्ड छ हामीसँग। त्यो नराखेर डाइरेक्ट हामी जे जहाँनिर सब्स्टिट्युट गर्छौँ नि, यहाँनिर सब्स्टिट्युट गर्ने ठाउँमा डाइरेक्ट लेख्दा नि हुन्थ्यो हाम्रो। अब त्यो s इक्वल टु u प्लस v भने अब v मा हामीले सब्स्टिट्युट गर्नु छ u प्लस 80 यति राख्दैन, u प्लस 80/2 मल्टिप्लाई t। अब सेम गर्दै गर। अब हामी जे हुन्छ, अब यहाँ u कमन छ, सेम u एउटै भेरिएबल भयो हाम्रो। त्यो भेरिएबल छ, त्यसलाई जोड्दा हामी 2u प्लस 80/2 मल्टिप्लाई t s इज इक्वल टु। अब चाहिँ हाम्रो भ्याल्यु नि सब्स्टिट्युट गऱ्यौँ हामीले। अब यसले चाहिँ यो मल्टिप्लाई फर्ममा छ नि, अब यसले दुईटालाई मल्टिप्लाई गर्छ। त्यसैले 2ut प्लस 80 स्क्वायर भयो बाई 2 चाहिँ हाम्रो सेम। त्यसपछि s इज इक्वल टु हाम्रो छ 2ut। यसलाई हामी अलग अलग नै लेख्न सक्छौँ किनकि दुईटाको एलसिएम हो। अब हेरौँ हामी 2ut/2 मल्टिप्लाई नै प्लस, सरी यहाँनिर प्लस किनकि साइन प्लस छ, 80 स्क्वायर बाई 2। हामी दुईटैकोमा लेख्यौँ किनकि दुईटै अब एलसिएम लिएर हेर्दा पनि यही त हुने हो हाम्रो, फेरि एउटै हुने हो। त्यसैले हामीले यो लेखेको। त्यसैले s इज इक्वल टु अब भयो हाम्रो यो किन लेखेको कि हामीलाई प्रुफमा भनेछ, प्रुफमा भनेको छ हाम्रो प्रुफ के गर भनेको छ माथि s इक्वल टु ut प्लस 1/2 80 स्क्वायर। प्रुफमा चाहिँ यो गर भनेछ। त्यो प्रुफ गर्दाखेरि चाहिँ हाम्रो त 2ut मा पनि 2ut/2 मा पनि त 2 छ। त्यसैले यो 2 हाम्रो क्यान्सल भयो। अब ut प्लस 80 स्क्वायर बाई 2 यो चाहिँ हाम्रो प्रुफ भयो। तर हामीलाई प्रुफमा भनेछ 1/2 80 स्क्वायरको फर्ममा प्रुफ गर। हामीले प्रुफमा जे भनेछ त्यही देखाउनु पर्छ, नत्र त हाम्रो प्रुफ यतै नि भइसक्यो नि हाम्रो। यो ut प्लस 1/2 पनि त लेख्न पायौँ हामीले किनकि
अब 1 ले 80 लाई स्क्वायर 80 स्क्वायरलाई मल्टिप्लाई गर्दा 80 स्क्वायरै हुने हो। यहाँ पनि 80 स्क्वायर बाई 2 यही प्रुफ भएको छ हाम्रो। मतलब यो लेख्दा पनि हाम्रो एउटै हुन्छ नि दुईटै लेख्दाखेरि। त्यसैले अब यो भयो। त्यसैले यो 5th इक्वेसन हाम्रो प्रुफ। अब चाहिँ हाम्रो यो 5th इक्वेसन पनि प्रुफ भयो। हाम्रो यतिमै पनि प्रुफ हुन्छ, तर हाम्रो प्रुफमा जे देखाउ भनेछ हामीलाई यो देखाउ भनेछ, त्यसले हामीले यो देखाइदिउँ। यो चाहिँ हाम्रो इक्वेसन अफ मोसनको 5 वटा इक्वेसनहरू हामीले सब यहाँ डेरिभेसन गरिसकेका छौँ। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। फर्स्टको दुईटा चाहिँ इम्पोर्टेन्ट छैन, लास्टको यो छ VA स्क्वायर वाला छ नि, यो हाम्रो V स्क्वायर इक्वल टु U स्क्वायर प्लस 2AS छ एउटा इम्पोर्टेन्ट, एउटा यो छ। यो चाहिँ हाम्रो दुईटा इम्पोर्टेन्ट छन् हाम्रो यो। अब यो चाहिँ हाम्रो प्रुफ भयो।